शिक्षक सेवा आयोग तथा विभिन्न परीक्षाहरूमा सोधिने विभिन्न प्रश्नहरूमा आवश्यक अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 सम्बन्धमा आज हामी चर्चा गर्न चाहन्छौँ। यो ऐन विक्रम सम्वत 2075 असोज 2 गते प्रमाणीकरण भएको थियो। अब हामी यस ऐनमा भएका मुख्य प्रावधानहरूलाई चर्चा गर्न चाहन्छौँ। सर्वप्रथम हामी जान्छौँ परिभाषातर्फ। अनिवार्य शिक्षा भन्ने शब्द रहेको छ। अनिवार्य शिक्षा भन्ने शब्दले नेपाल सरकारद्वारा तोकिएको उमेर समूहका बालबालिकाहरूलाई विद्यालय वा अन्य वैकल्पिक संस्थानमा भर्ना भई नियमित अध्ययन गर्ने आधारभूत तहको अवधि पूरा गर्ने बाध्यकारी व्यवस्थालाई सम्झिनुपर्छ भनेर हामी बुझ्ने गर्छौँ। यसैगरी अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार अभिभावक भन्नाले बालबालिकाको बाबुआमा वा विद्यालयमा अभिभावकको रूपमा नाम दर्ता भएको व्यक्ति वा सो शब्दले निजको संरक्षक वा माथावाला समेत जनाउँछ भनेर हामी पढ्न सक्छौँ। यसैगरी आर्थिक रूपले विपन्न भन्ने शब्द रहेको छ। आर्थिक रूपले विपन्न भन्ने शब्दले तोकिएको सीमाभन्दा कम वार्षिक आय भएको अवस्था सम्झिनुपर्छ भन्ने कुरा छ। अर्को शब्द आधारभूत शिक्षा भनिरहेको छ। आधारभूत शिक्षा भन्नाले कक्षा 1 देखि कक्षा 8 सम्मको विद्यालय शिक्षा सम्झिनुपर्छ। यसैगरी निजी लगानीका विद्यालय भन्नाले निजी लगानीमा स्थापना भएका वा सञ्चालन भएका विद्यालयहरूलाई सम्झिनुपर्छ भन्ने शब्द छ। भने यो शब्दले यो ऐन प्रारम्भ वखतमा रहेका संस्थागत विद्यालयहरूलाई समेत जनाउँछ। यसैगरी हामी अन्य शब्द भन्न चाहन्छौँ। निःशुल्क शिक्षा भन्ने शब्द रहेको छ। निःशुल्क शिक्षा भन्नाले विद्यालय वा शैक्षिक संस्थाले विद्यार्थी वा अभिभावकबाट कुनै पनि शीर्षकमा कुनै पनि शुल्क असुली नगरी दिने शिक्षालाई सम्झिनुपर्छ भनेर जान्दछ। अब हामी के चर्चा गर्न चाहन्छौँ। प्रारम्भिक बाल विकास तथा शिक्षा भन्नाले 4 वर्ष उमेर पुरा भएका बालबालिकालाई कक्षा 1 मा प्रवेश गर्नुभन्दा अगाडि दिइने 1 वर्षको अवधिको शिक्षालाई सम्झिनुपर्छ भनेको छ। माध्यमिक शिक्षा भन्ने शब्द रहेको छ। माध्यमिक शिक्षा भन्नाले कक्षा 9 देखि 12 सम्म वा सो सरहको शिक्षा सम्झिनुपर्दछ। मातृभाषी शिक्षा भन्नाले नेपालमा बोलिने नेपाली समुदायका कुनै पनि मातृभाषामा विद्यार्थीलाई दिने वा विद्यालयमा भर्ना भई अध्ययन गरिरहेका व्यक्तिहरूलाई सम्झिनुपर्दछ। सो शब्दले अनौपचारिक खुल्ला वैकल्पिक लगायतका कार्यक्रमहरूमा शिक्षा हासिल गरिरहेका व्यक्तिहरूलाई समेत जनाउँदछ। विशेष शिक्षा भन्नाले दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, सुस्थ श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका वा यस्तै प्रकृतिका अवस्थाका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकारको निश्चित माध्यमबाट दिने शिक्षालाई सम्झिनुपर्छ भन्ने शब्दहरू पनि अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 मा उल्लेख गरिएको छ। यसैगरी सार्वजनिक विद्यालय भन्ने शब्द रहेको छ। सार्वजनिक विद्यालय भन्नाले नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको लगानीमा वा अनुदानमा सञ्चालित विद्यालय भन्ने बुझ्दछ। सार्वजनिक शैक्षिक गुठी भन्नाले मुनाफा नकमाउने उद्देश्यले सार्वजनिक शैक्षिक गुठी अन्तर्गत स्थापना भएका कल्याणकारी विद्यालयहरूलाई सम्झिनुपर्छ भन्ने कुरा रहेको छ। अब हामी परिच्छेद 2 अन्तर्गत पाउँछौँ। परिच्छेद 2 मा चाहिँ शिक्षामा अधिकार, नागरिकको पहुँच र राज्यको दायित्व र शिक्षा प्राप्त गर्ने अधिकार भन्ने शीर्षक रहेको छ। यसमा प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षामा समतामूलक पहुँचको अधिकार रहनेछ भन्ने प्रश्न राखेको छ। शिक्षा प्राप्त गर्न कसैलाई पनि कुनै पनि आधारमा भेदभाव गर्न सकिने छैन भन्ने कुरा पनि रहेको छ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई मातृभाषा शिक्षा प्राप्त गर्ने अधिकार रहनेछ। प्रत्येक निरक्षर नागरिकलाई तोकिए बमोजिम साक्षर हुने अधिकार रहनेछ। प्रत्येक नागरिकलाई प्रचलित कानुन बमोजिम शर्त वा मापदण्ड पुरा गरी आफ्नो दक्षता, क्षमता वा रुचि अनुसार उच्च शिक्षा प्राप्त गर्ने अधिकार रहनेछ भन्ने प्रसङ्ग जोडिएको छ। शिक्षा प्रदान गर्ने दायित्व चाहिँ राज्यको रहने भन्ने अर्को कुरा रहेको छ। प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने दायित्व र तत्सम्बन्धी आवश्यक व्यवस्था मिलाउने जिम्मेवारी नेपाल सरकारको अथवा प्रदेश सरकारको वा स्थानीय तहको रहनेछ भन्ने प्रसङ्ग जोडिएको छ। प्रत्येक नागरिकलाई माध्यमिक तहसम्म शिक्षा प्रदान गर्ने दायित्व राज्यको रहनेछ भन्ने कुरा पनि रहेको छ। अब हामी नागरिकको कर्तव्य अन्तर जोड्न चाहन्छौँ। आधारभूत तहको शिक्षा हासिल गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ। आधारभूत शिक्षा प्राप्त गर्ने उमेर समूहका आफ्ना बालबालिकाहरूलाई नियमित रूपमा विद्यालय पठाउनु प्रत्येक नागरिकको कर्तव्य हुनेछ। नागरिकको कर्तव्य भने यहाँ के भनियो भन्दाखेरि प्रत्येक अभिभावकले आफ्नो आधारभूत तहको शिक्षा प्राप्त गर्ने उमेर समूहका बालबालिकाहरूलाई चाहिँ अनिवार्य रूपमा विद्यालय पठाएको हुनुपर्ने भन्ने कुरा यहाँ आयो। अब हामी निःशुल्क तथा अनिवार्य शिक्षा अन्तर्गत अनिवार्य शिक्षा प्रदान गर्नुपर्ने भन्ने प्रसङ्ग जान जान्छौँ। यो परिच्छेद 3 मा रहेको छ। प्रत्येक स्थानीय तहले राज्यले 4 वर्ष पुरा भई 13 वर्ष उमेर नपुगा भएका प्रत्येक बालबालिकालाई चाहिँ अनिवार्य रूपमा शिक्षा प्रदान गर्ने व्यवस्था गर्नुपर्ने हुन्छ। यसका अतिरिक्त 4 वर्ष उमेर पुरा भइसकेपछि कम्तीमा 1 वर्षको प्रारम्भिक बाल विकास तथा शिक्षा प्रदान गर्नुपर्ने हुन्छ। स्थानीय तहले प्राकृतिक विपद, दुर्घटना, आकस्मिक घटना लगायतका अन्य कारणबाट प्रभावित बालबालिकाहरूलाई सुरक्षित रूपमा आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने व्यवस्था मिलाउनु पर्नेछ भन्ने प्रसङ्ग पनि रहेको छ। बालबालिकालाई भर्ना गराउनु पर्ने भन्ने बुझाउन चाहन्छौँ। आधारभूत तहमा प्रत्येक बालबालिकालाई निजको उमेर अनुसारको कक्षामा निजलाई पाएक पर्ने विद्यालयमा कस्तो विद्यालयमा भर्ना गर्नु पर्यो भन्दाखेरि अभिभावकले निजलाई पाएक पर्ने विद्यालयमा सम्बन्धित अभिभावकले भर्ना गर्नै पर्ने।
पाएक पर्ने विद्यालय भन्नाले सामान्यतया 2 किलोमिटरसम्मको दूरीमा रहेको विद्यालय भनेर बुझिन्छ। सामान्यतया 2 किलोमिटरसम्म रहेको विद्यालयलाई चाहिँ हामी पाएक पर्ने विद्यालय बुझ्छौँ। आधारभूत तहसम्म शिक्षा पुरा नगरी निजलाई पठन पाठनबाट वञ्चित गर्ने उद्देश्यले अभिभावकले विद्यालयबाट छुटाउनु वा विद्यालय जानबाट रोक लगाउन पाइँदैन। आर्थिक, भौगोलिक वा शारीरिक, मानसिक अवस्था वा अन्य कुनै पनि प्रतिकूलताका कारणले अलिकति अगाडि बढेको छ, विद्यालय जान नसक्ने भएमा तोकिए बमोजिममा अवश्य विद्यालयमा अध्ययन गर्ने व्यवस्था मिलाउन सकिनेछ। विद्यालय जाने उमेरका बालबालिकालाई विद्यालयमा भर्ना नगराउने वा भर्ना भएपछि पनि आधारभूत तहसम्मको शिक्षा पुरा नगरी निकाल्ने अभिभावकलाई स्थानीय तहले विभिन्न सेवाहरूबाट वञ्चित गर्न सक्नेछ भन्ने कुरालाई म अत्यन्त हाई गर्न चाहन्छु। यहाँ स्थानान्तरण प्रमाण दिनुपर्ने। आधारभूत तहसम्मको शिक्षा पुरा नगरेको कुनै पनि बालबालिका वा निजको अभिभावकले कुनै कारण देखाई निजले अध्ययन गरिरहेको विद्यालय छोडी यस्तो शिक्षा प्राप्त गर्न अर्को कुनै विद्यालय हुन स्थानान्तरण प्रमाणपत्र मागेमा निजले पुरा गरेको अध्ययनको विवरणलाई सम्बन्धित प्रधानाध्यापकले अविलम्ब निजलाई स्थानान्तरण प्रमाणपत्र दिनुपर्नेछ। यो बुझा पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। योग्य नहुने सम्पूर्ण नागरिकले आधारभूत शिक्षा अनिवार्य रूपमा प्राप्त गर्ने वातावरण सिर्जना गर्ने प्रयोजनका लागि विक्रम सम्वत 2075 देखि आधारभूत शिक्षा प्राप्त नगरेको व्यक्ति निम्न कामहरूको लागि योग्य हुने छैन। ल हेर्नुहोस्, यो बुझालाई हामी बढी चर्चा गर्न चाहन्छौँ। नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको कुनै पनि सरकारी सेवामा वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा आंशिक स्वामित्व, अनुदान वा नियन्त्रणमा रहेको कुनै संस्थाको सेवामा प्रवेश गर्न वा कुनै पनि सरकारी, गैर सरकारी वा निजी क्षेत्रमा स्थापित कुनै संस्थामा कुनै पनि पदमा निर्वाचित, नियुक्त वा मनोनयन हुन वा कुनै रोजगारी प्राप्त गर्न, कुनै पनि कम्पनीमा फर्म, सहकारी संस्था वा गैर सरकारी संस्थाको संस्थापक गर्न वा यस्तो कम्पनी वा फर्ममा संस्थापक रहन सेवा सदन रहन पाउने छैन भन्ने प्रसङ्ग आयो। माध्यमिक तहको सम्मको शिक्षा निःशुल्क हुने भन्ने अर्को कुरा रहेको छ। प्रत्येक नागरिकलाई माध्यमिक तहको शिक्षा निःशुल्क प्रदान गर्नुपर्नेछ। पाठ्यक्रम उपलब्ध गराउनुपर्ने। पाठ्यपुस्तक। नेपाल सरकारले आधारभूत तथा माध्यमिक तहमा अध्ययन गर्ने प्रत्येक सार्वजनिक विद्यालयका बालबालिकाका लागि पाठ्यपुस्तक बापतको रकम स्थानीय तहले उपलब्ध गराउनुपर्नेछ र स्थानीय तहले सही सत्र सुरु हुनुभन्दा कम्तीमा 3 महिना अघि नै सम्बन्धित विद्यालयलाई सो रकम उपलब्ध गराउनुपर्नेछ भन्ने अर्को बुझा रहेको छ। हेर्नुहोस्, अब दिवाखाजा सम्बन्धी व्यवस्था। मानव विकास सूचकाङ्कको दृष्टिकोणले तल परेका क्षेत्रका तोकिएका समुदाय वा आर्थिक रूपले विपन्न वा अपाङ्गता भएका नागरिकको परिवारलाई बालबालिकालाई पठन पाठनमा नियन्त्रण दिनको लागि नेपाल सरकारले स्थानीय तह मार्फत दिवाखाजा उपलब्ध गराउन सक्नेछ। यो सकारात्मक विभेदको प्रसङ्ग आयो, तर हाल चाहिँ नेपाल सरकारको अभ्यासमा चाहिँ कक्षा 5 सम्म अध्ययन गरिरहेका सबै विद्यार्थीहरूलाई चाहिँ दिवाखाजाको व्यवस्था गरिरहेको छ। निजी लगानीमा विद्यालय सेवामूलक हुनुपर्ने भन्ने अर्को बुझा रहेको छ। निजी लगानीका विद्यालयले प्रारम्भिक बाल विकास तथा शिक्षा र आधारभूत शिक्षा सेवामूलक तथा लोक कल्याणकारी हुने गरी सञ्चालन गर्नुपर्नेछ। निजी लगानीका विद्यालयले कुल विद्यार्थी सङ्ख्याको आधारमा देहाय बमोजिम निःशुल्क शिक्षा प्रदान गर्नुपर्नेछ। 500 सम्म विद्यार्थी भएको विद्यालयले कम्तीमा 10%, 500 देखि 800 सम्म विद्यार्थी भएको विद्यालयले कम्तीमा 12%, 800 देखि बढी विद्यार्थी हुने विद्यालयले कम्तीमा 15% विद्यार्थीहरूलाई निःशुल्क शिक्षा दिनुपर्नेछ। अब हामी अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमहरू 2077 मा रहेका कुराहरू चर्चा गर्न चाहन्छौँ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार 2077 साल असोज 19 गते फेरि यो नियमावली जारी भएको थियो। यो नियमावलीमा पनि यही 75 का ऐनकै कुराहरूलाई थप प्र्याक्टिकल बनाइएको छ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को दफा 40 को अधिकार प्रयोग गरी यो नियमावली बनेको छ। यसमा चाहिँ निम्न बुदाहरू राखिएको छ। विद्यालय उमेरका बालबालिका भनेको 4 वर्ष उमेर पुरा गरी 18 वर्ष ननाएका बालबालिकालाई हेर्नुहोस्, प्रारम्भिक बाल विकासदेखि 12 सम्मको उमेरसम्म यसले तोक्दियो हामीलाई। साक्षरता कार्यक्रम सञ्चालन गर्ने भन्ने बुदा रहेको रहेछ। यसमा स्थानीय तहले निरक्षर नागरिकलाई साक्षर बनाउने प्रयोजनका लागि आवश्यकता अनुसार सामान्यतया 3 महिना अवधिको साक्षरता कक्षा सञ्चालन गर्नेछ। सामान्यतया 3 महिना अवधिको भन्ने बुदालाई म यहाँ थोरै चर्चा गर्न चाहन्छु। माध्यमिक तहसम्मको शिक्षामा शुल्क लिन नहुने। सार्वजनिक विद्यालयले माध्यमिक तहसम्मको शिक्षामा देहायका शुल्क लिन पाउने छैन। सार्वजनिक विद्यालयले देहायका शीर्षकमा कुनै पनि शुल्क लिन पाउने छैन। 4वटा शीर्षकमा शुल्क लिन पाएन। विद्यार्थी भर्ना शुल्क, मासिक पढाइ शुल्क, परीक्षा शुल्क र पाठ्यपुस्तक बापतको शुल्क। माध्यमिक स्थानीय तहहरूले विवरण तयार गर्नुपर्ने। प्रत्येक शैक्षिक सत्र समाप्त भएको 1 महिनाभित्र आफ्नो स्थानीय तहभित्रको तपसिलको विवरण अद्यावधि गर्नुपर्नेछ। निरक्षर नागरिक, अपाङ्गताको प्रकृति अनुसार अपाङ्गता भएको बालबालिका, आर्थिक, भौगोलिक वा शारीरिक वा मानसिक अवस्था वा अन्य कुनै प्रतिकूलताका कारण विद्यालय जान नसकेका बालबालिका, आधारभूत तथा माध्यमिक तहमा अध्ययन दलित बालबालिका, अभिभावक पहिचान नभएका वा पत्ता नलागेका बालबालिका,
शहीद बेपत्ता पारिएका व्यक्ति, द्वन्द्व पीडित, घाइते वा अपाङ्गता भएका व्यक्तिका छोराछोरी, विद्यालयमा अध्ययन गर्ने अवसर नपाएका वा अध्ययन गर्ने क्रममा बिचैमा पढाइ छोडेका विद्यालय उमेरका बालबालिकाको तथ्याङ्क चाहिँ स्थानीय तहले के अरे शैक्षिक सत्र प्रारम्भ समाप्त भएको 1 महिनाभित्र चाहिँ तयार पार्नुपर्ने रहेछ। यस कुरालाई चाहिँ म थप यहाँहरूमा चर्चाको विषय बनाउन चाहन्छु। नजिकबाट हामी हेर्छौँ, प्रत्येक स्थानीय तहले शैक्षिक सत्र समाप्त भएको 1 महिनाभित्र स्थानीय तहभित्रको तपसिलको विवरणहरू अध्यापति गर्ने, निरक्षर नागरिक, अपाङ्गताको विवरण, आर्थिक भौगोलिक शारीरिक मानसिक अवस्थाको विवरण, आधारभूत माध्यमिक तह माध्यमिक दलित बालबालिकाको विवरण, अभिभावक पहिचान नभएका वा पत्ता नलागेका बालबालिकाको विवरण, शहीद बेपत्ता पारिएका व्यक्ति, द्वन्द्व पीडित, घाइते वा अपाङ्गता भएका व्यक्तिका छोराछोरी, विद्यालयमा अध्ययन गर्ने अवसर नपाएका वा अध्ययन गर्ने क्रममा बिचैमा पढाइ छोडेका विद्यालय उमेरसम्मका बालबालिका। अब छात्रवृत्ति व्यवस्थापन समिति सम्बन्धी कुरा चाहन्छौँ हामी। छात्रवृत्ति तथा विशेष व्यवस्थाको अवसर प्राप्त गर्नको लागि पहिचान छनौट तथा वितरणको लागि स्थानीय तहमा एक छात्रवृत्ति व्यवस्थापन समिति रहनेछ, जसको प्रमुख स्थानीय तहको अध्यक्ष वा प्रमुख रहनेछ। स्थानीय तहमा वडा अध्यक्ष वा सदस्य मध्ये कार्यपालिकाले मनोनयन गरेको कम्तीमा 1 महिला सहित 2 सदस्य रहनेछन्। दलित, अपाङ्गता वा मानवीय सेवामा कार्य गर्ने सङ्घ संस्थाबाट स्थानीय तहले कार्यपालिकाको मनोनयन गरेका 1 जना सदस्य रहनेछन्। स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत सदस्य सचिव रहनेछ। छात्रवृत्ति व्यवस्थापन समिति चाहिँ यस्तो रहने व्यवस्था देखियो यहाँनिर। यसलाई हामी फेरि पनि एकचोटि हेर्न चाहन्छौँ। स्थानीय तहको अध्यक्ष वा प्रमुख अध्यक्ष, स्थानीय तहका वडा अध्यक्षहरू मध्येबाट 2 जना सदस्य, अपाङ्गता दलित सम्बन्धी सङ्घ संस्थाबाट कार्यपालिकाले मनोनयन गरेको 1 जना र स्थानीय तहको प्रमुख प्रशासकीय सदस्य सचिव रहने व्यवस्था हुनेछ। छात्रवृत्ति व्यवस्थापन समितिमा मनोनित पदाधिकारी पदावधि चाहिँ 2 वर्षको रहनेछ। यो समितिको बैठक प्रत्येक वर्ष कम्तीमा 2 पटक बस्ने। पदावधि 2 वर्षको, बैठक सङ्ख्या पनि कम्तीमा 2 पटक। वैकल्पिक शिक्षाका लागि तह निर्धारण गर्ने कुराहरू रह्यो। आधारभूत तहका लागि तह 1, तह 2, तह 3 राखेर कक्षा 1-3-1, कक्षा 4-5-2, कक्षा 6-8 तेस्रो बनाइयो। अनुपात तथा खुल्ला शिक्षा माध्यमिक तहका लागि फेरि कक्षा 8 को शिक्षा पुरा गरेकाका लागि 1 वर्ष जुन 10 सरहको हुनेछ, कक्षा 10 को पुरा गरेकालाई 1 वर्ष जुन कक्षा 12 को सरहको हुनेछ भनेर भनेको छ। अनिवार्य निःशुल्क शिक्षा तथा नियमावलीको अनुगमनका लागि एउटा केन्द्रीय तहमा एउटा अनुगमन समिति रहन्छ, जसको अध्यक्ष चाहिँ सचिव मन्त्रालय भने शिक्षा मन्त्रालयका रहनेछन्। अर्थ मन्त्रालय सहसचिव सदस्य, राष्ट्रिय योजना आयोगका सदस्य सहसचिव सदस्य, महिला बालबालिका मन्त्रालयका सहसचिव सदस्य, सङ्घीय मामिला मन्त्रालयका सहसचिव सदस्य, शिक्षा मन्त्रालय प्रदेश शिक्षा मन्त्रालय रहन्छ हाम्रो सामाजिक विकास मन्त्रालय, त्यसका सचिव सदस्य, शिक्षाविदहरू मध्ये मन्त्रालयले मनोनित गरेको कम्तीमा 1 महिला सचिव सदस्य सहित 2 जना सदस्य र विद्यालय शिक्षा महाशाखा जुन शिक्षा मन्त्रालयको रहेको छ त्यसका सहसचिव चाहिँ यसको सदस्य सचिव रहने व्यवस्था रहेको छ। यो समितिको बैठक चाहिँ वर्षमा 1 पटक बस्छ र मनोनित पदाधिकारीको पदावधि चाहिँ 2 वर्ष रहन्छ भन्ने कुरा यसमा पनि रह्यो। धन्यवाद। यहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु।